नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरुवात गरौं। सोमबार गण्डकी प्रदेशमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसङ्गबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले सोमबार कास्की जिल्लाका 6 जना सहित गण्डकी प्रदेशका थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयले कास्कीसँगै बागलुङका 14 जना, तनहुँका 17 जना, स्याङ्जाका 2 जना र गोर्खाका 1 जना गरी प्रदेशका 40 जनामा कोरोना भाइरस देखिएको जानकारी दिएको हो। निर्देशनालयका अनुसार कास्कीको पोखरा 28 का 19 वर्षीय पुरुष, पोखरा 11 का 46 वर्षीय पुरुष, माछापुछ्रे गाउँपालिका 6 का 57 वर्षीय पुरुष, कास्कीको रूपा गाउँपालिकाका 23 वर्षीय पुरुष तथा 20 र 43 वर्षीय महिलामा कोरोना देखिएको हो। त्यसैगरी तनहुँ शुक्ला गण्डकीका 5 वटा वडाका 8 पुरुष तथा 9 महिला, बागलुङ ढोरपाटन 1 र 4 का 7 पुरुष तथा 7 महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। तनहुँमा संक्रमण पुष्टि हुनेमा शुक्ला गण्डकीका 5 का 11 र 12 वर्षीय 2 बालक, 52 र 57 वर्षका 2 पुरुष तथा 9, 12, 14, 16, 16 र 17 वर्षका गरी 6 बालिका तथा 19, 19 र 36 वर्षीय महिला, शुक्ला गण्डकी 6 का 42 वर्षीय पुरुष, 8 का 50 वर्षीय पुरुष, 10 का 36 वर्षीय पुरुष तथा 11 का 35 वर्षीय पुरुष रहेका छन्। बागलुङमा संक्रमण पुष्टि हुनेमा नेपाल बैंक लिमिटेड, हिमाल मेडिकल, भट्टराई इलेक्ट्रोनिक्स, ढोरपाटन नगरपालिकाको कार्यालय, बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र, धौरागिरी होटल, साइला होटल र सिटी क्लिनिकमा कार्यरत ढोरपाटन 1 का 24, 28, 30, 31 र 33 वर्षका 2 गरी 6 जना पुरुष तथा 19, 21, 24, 28, 31, 42 र 58 वर्षका महिला रहेका छन्। त्यसैगरी भारतबाट आएर क्वारेन्टिनमा बसेका ढोरपाटन 4 का 31 वर्षीय पुरुषमा समेत कोरोना देखिएको छ। स्याङ्जा पुतली बजारका 29 वर्षीय पुरुष तथा 72 वर्षीय महिला एवं गोर्खा सिरानचोक 6 का 33 वर्षीय पुरुषमा समेत सोमबार कोरोना पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3479 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 13 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका अनुसार झापामा 72, सुनसरीमा 49, पर्सामा 88, भक्तपुरमा 84 र 62 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँमा 58 र 73 वर्षीय, मकवानपुरमा 68, ललितपुरमा 61, चितवनमा 55, रूपन्देहीमा 67, बाँकेमा 50 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मकवानपुरमा 17, ललितपुरमा 58 र दोलखामा 52 वर्षीय महिलाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। प्रदेश 5 मा 1217, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 449 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1315, प्रदेश 2 मा 998, बागमती प्रदेशमा 4961, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 759, कर्णाली प्रदेशमा 183, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 8690 जना हुनुहुन्छ। आज नेपालमा 1154 जनामा संक्रमण देखिएको छ। 9533 पीसीआर परीक्षण भएकोमा 418 महिला र 736 जना पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा संक्रमण देखिएको हो। आज देशभरि सक्रिय संक्रमितको संख्या 17611 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 269, प्रदेश नम्बर 2 मा 825, बागमती प्रदेशमा 5218 र गण्डकी प्रदेशमा 654 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1217, कर्णाली प्रदेशमा 279 र सुदूरपश्चिम प्रदेशमा 449 गरी देशभरि संस्थागत आइसोलेसनमा 8921 जना रहेका छन्। होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1315, प्रदेश नम्बर 2 मा 998, बागमती प्रदेशमा 4961 र गण्डकी प्रदेशमा 286 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 759, कर्णाली प्रदेशमा 183 र सुदूरपश्चिम प्रदेशमा 188 गरी देशभरि 8690 जना होम आइसोलेसनमा रहेका छन्। आज आइसियुमा 196 र भेन्टिलेटरमा 31 जना उपचाररत रहेका छन्। अब हाम्रो अनुरोध छ, लामो समयसम्म बन्द रहेको सार्वजनिक यातायात पुनः सुचारू भएको छ।
सार्वजनिक यातायात सुचारू गर्न दिने नेपाल सरकारको निर्णय कोरोना सङ्क्रमण नियन्त्रणमा आई गरिएको निर्णय नभई बिस्तारै बिस्तारै कोरोना सङ्क्रमणकै बिचमा कोरोना रोकथामका उपायहरू अवलम्बन गर्दै जीवन सामान्यकरणतर्फ लैजानको लागि गरिएको निर्णय हो। आज देशभरि 1005 जना संक्रमित डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 1 मा 4237, प्रदेश नम्बर 2 मा 12389, बागमती प्रदेशमा 11396 र गण्डकी प्रदेशमा 2795 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7437, कर्णाली प्रदेशमा 2730 र सुदूरपश्चिम प्रदेशमा 6254 गरी आजसम्म 47238 जना संक्रमित डिस्चार्ज भएका छन्। पोखरेली पर्यटन व्यवसायीहरूले पोखराको पर्यटन पूर्वावस्थामा फर्कन समय लाग्ने बताएका छन्। नेपालमा असोज 5 गतेबाट आन्तरिक हवाई उडान तथा असोज 1 गतेबाट सार्वजनिक यातायातका साधन सञ्चालनमा आए पनि यहाँको पर्यटन पूर्वावस्थामा फर्कन भने समय लाग्ने पर्यटन व्यवसायीहरूले बताएका हुन्। कोभिड-19 को महामारीसँगै 6 महिनादेखि बन्द भएको पर्यटन व्यवसाय सञ्चालन हुन थालेको भए तापनि कोभिड-19ले समग्र अर्थतन्त्रलाई नै असर पारेकोले मानिसहरू भ्रमणमा निस्कन तथा खर्च गर्ने क्षमताको वृद्धि गर्न समय लाग्ने पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले बताउनुभयो। पोखरा न्युजसँग कुरा गर्दै अध्यक्ष पोखरेलले आन्तरिक हवाई उडान र यातायातका साधनहरू खुला रहेको अहिलेको अवस्थामा पोखरेली पर्यटन व्यवसायमा उत्साह थपिएको भए पनि चुनौती पनि उत्तिकै रहेको बताउनुभयो। सरकारद्वारा सार्वजनिक सवारीहरू, पर्यटन सवारीहरू र आन्तरिक हवाई उडानलाई सुचारू गर्न दिएको अनुमतिलाई स्वागत गर्दै विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन र नेपाल पर्यटन बोर्डको सुरक्षा मापदण्डलाई पूर्ण रूपमा पालना गरी पोखराका सम्पूर्ण होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल लगायतका पर्यटकीय गतिविधिहरू सुचारू भएको अध्यक्ष पोखरेलले बताउनुभयो। त नेपाल सरकारले हामी जुन कोभिडका कारणले लकडाउन, लामो समयको लकडाउन हामीले भोगिसक्यौँ र लामो समयपछि आज 7 महिना 8 महिनाको पछि लामो दूरीका यातायातहरू सञ्चालन भएका छन् र डोमेस्टिक र इन्टरनेसनल केही इन्टरनेसनल फ्लाइट र डोमेस्टिक फ्लाइटलाई पनि सहज बनाउने सरकारको जुन निर्णय आइसकेको छ, यो सन्दर्भमा हामी व्यवसायीहरू एकदमै उत्साही छौँ र हाम्रो अगाडि चुनौती पनि छ। त्यो चुनौतीसँग सामना गर्दै हामी अगाडि बढ्ने प्रण हामीहरूले गरेका छौँ र नेपाल सरकारको तर्फबाट, नेपाल पर्यटन बोर्डको तर्फबाट, WHO को तर्फबाट जुन कोभिडसँग लड्नको लागि अथवा त्यसको जुन प्रोटोकलहरू, मापदण्डहरूलाई पालना गर्दै हामी अगाडि बढ्ने प्रण गरेका छौँ। यहाँका व्यवसायीहरू उत्साही छौँ र हामीले पोखरा सुरक्षित छ। पोखरा घुम्न जानको लागि कुनै पनि समस्या पर्दैन। आएका गेस्टहरूलाई हामी पनि जोगिने र गेस्टलाई पनि सङ्क्रमणबाट जोगाएर नै यहाँको इन्टरटेनसँग जोड्नको लागि हामी आतुर छौँ। आन्तरिक हवाई उडान र सार्वजनिक यातायातको सञ्चालनले पोखराको पर्यटनमा नयाँ सन्देश प्रभाव भएको पर्यटन व्यवसायी नरेश भट्टराईले बताउनुभयो। लामो समयदेखि बन्द भएको पर्यटन व्यवसाय उठ्न समय त लाग्छ नै, तर हवाई उडान तथा यातायातको सञ्चालनले उत्साह भने पक्कै थपेको छ। माउन्ट कैलाश रिसोर्टका सञ्चालक समिति रहनुभएका उहाँले बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटक पोखरा भित्राएर हामी सुरक्षित छौँ भन्ने सन्देश दिन सके त्यसले ठुलो उपलब्धि दिँदा हुने बताउनुभयो। जुन गाइडलाइन दिनुभएको छ त्यसलाई पालना गरेर चाहिँ हामीले बिस्तारै तपाईँको यो चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ तपाईँको चाहिँ अब बिस्तारै चाहिँ अब पोखरा सेफ छ, पोखरा यो कारणले सेफ छ भनेर चाहिँ हामीले पर्यटन व्यवसायले दिन सक्यौँ भनेर भोलि इन्टरनेसनल मार्केटमा जान सक्यो भने भोलि यो 2-3 महिनापछि चाहिँ अझ यसले चाहिँ राम्रो सन्देश जान्छ र राम्रो हुन्छ भन्छु मैले चाहिँ तपाईँकोहरू। हामी पर्यटन व्यवसायले अब यो रोगसँग डराएर घर बसेर हुँदैन। यो पहिलो पनि तपाईँको चाहिँ आजभन्दा 100 वर्ष अगाडि पनि रुगा ज्वरो आउने खोकी हो, अहिले भाइरसको रूपमा आयो तपाईँको। यसलाई हामीले अहिले हेल्थ प्रोटोकललाई चाहिँ तपाईँको चाहिँ मानेर, नेपाल सरकारलाई मानेर चाहिँ अब बिजनेस बिस्तारै गर्नुपर्छ। नेपाल सेफ छ, पोखरा सेफ छ भनेर हामीले हाम्रो देशमा सन्देश दिन सकेर यसलाई बाहिर पुर्याउन सक्यौँ भने मात्रै आन्तरिक पर्यटन आउँछ, नत्र आउँदैन। अब सुतेर हुँदैन, अब चाहिँ यसलाई बिस्तारै अघि बढ्नुपर्छ भन्छु मैले। थला परेको पर्यटन व्यवसायले उकास्न सरकारले ठोस पहल थाल्न नसकेको बताउँदै उहाँले नेपाल सरकारले पर्यटनको विकासका लागि आन्तरिक हुँदै अन्तर्राष्ट्रिय बजारसम्म आकर्षित हुने गरी वातावरण बनाउन पहल सुरु गर्नुपर्ने धारणा उहाँले व्यक्त गर्नुभयो।
पर्यटन व्यवसायी तथा प्याराडिसो स्पोर्ट्स बार एन्ड ग्रिलका सञ्चालक गोपी भट्टराईले हवाई उडान तथा यातायात सुचारू हुँदा पोखराका पर्यटन व्यवसायी उत्साहित भएको धारणा राख्नुभयो। उत्साहसँगै चुनौती पनि रहेका छन्। अहिले नै अन्तर्राष्ट्रिय पर्यटक आउँदछन् भन्दा पनि आन्तरिक पर्यटक कसरी भित्राउन सकिन्छ भन्ने बारे सोच्न आवश्यक छ। उहाँले भन्नुभयो पोखरा सुरक्षित छ भन्ने सन्देश देशभर पुर्याउन आवश्यक रहेको उल्लेख गर्दै उहाँले केही समय लागे पनि पोखराको पर्यटनले बिस्तारै गति लिने विश्वास व्यक्त गर्नुभयो। अफिसियली आजबाट जुन लामो दूरीको एयरलाइन्सहरू डोमेस्टिक एयरलाइन्सहरू खोल्यो वास्तवमा नै यो एउटा पोजिटिभ सन्देश हो। यो चाहिँ एउटा हिसाबले चाहिँ हामीले अहिले भनेको के भने पोजिटिभ भाइब्रेसन पोजिटिभ सन्देश र हामी ती हरेक पेन्डामिकसँग जुधेर चाहिँ आफ्नो चाहिँ दैनिक कार्यक्रमहरू अगाडि जानु पर्नेछ र हामी उत्साहित छौँ। उत्साहित सँगसँगै यसका चुनौतीहरूलाई हामीले अवसरको रूपमा पनि लिनुपर्छ र हामी व्यवसायहरू अब सङ्गठित रूपमा हरेक निकायहरूसँग समन्वय गरेर व्यवसायहरूलाई अहिले हामीले ठुलो एउटा चाहिँ हामीले चाहिँ विदेशबाट अथवा एसियन मार्केटबाट टुरिज्म आउँछ भन्ने हामीले आश लिएका छैनौँ कि हामीले सबभन्दा पहिला थिङ्क ग्लोबली एक्ट लोकली भन्छ। लोकली हामीले कसरी एक्ट गर्ने र लोकली कसरी हामीले सन्देश दिने भन्ने नै हाम्रो प्रमुख विषय हो र यो बारेमा हामी चाहिँ सचेत छौँ र सबभन्दा पहिला WHO, UNWTO र नेपाल सरकारले नेपाल टुरिज्म बोर्डले नि हेल्थ प्रोटोकलहरू जारी गरेछ। त्यो कुराहरू हामीले आफ्ना स्टाफहरूलाई सिकाएर र हामी पनि एकदमै समय भएर र हाम्रो आउने ग्राहकहरूलाई त्यो ठाउँ सुरक्षित छ भन्ने सन्देश दिन सकेको खण्डमा हामी लोकली चाहिँ टुरिज्महरू बिस्तारै चाहिँ अगाडि बढ्ने नै छ र यसलाई केही समय लाग्ला तर हामी हतोत्साहित छैनौँ। पोखरा पर्यटन परिषदका उपाध्यक्ष समेत रहनुभएका उहाँले पर्यटनसँग सम्बन्धित निकाय समेत मौन भएर बस्दा समस्या उत्पन्न भएको बताउँदै पर्यटनलाई उठाउन तथा आन्तरिकसँगै बाह्य पर्यटक भित्राउन केही मुलुकहरूले सञ्चालन गरेका कार्यक्रमहरू उदाहरणीय रहेकाले त्यसबाट सिकेर लागू गर्नुपर्ने बताउनुभयो। युवा पर्यटन व्यवसायी तथा कुटी रिसोर्टका सञ्चालक देवेन्द्र केसीले हवाई उडान तथा यातायात सञ्चालनसँगै पोखराका पर्यटन व्यवसायी केही उत्साहित भएको भए पनि अझै उत्साहित हुने समय भने नआइसकेको बताउनुभयो। उहाँले आफूहरूले सरकारले भनेका सबै स्वास्थ्यका मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्न सुरु गरेको बताउनुभयो। सार्वजनिक यातायात र यही असोज 5 गते हवाई उडान पनि खुलेको हुनाले हामी टुरिज्म व्यवसायी र यातायात व्यवसायीहरू अहिले प्रत्यक्ष हेर्दाखेरि खुसी देखिए तापनि धेरै कस्टमरहरू आएका त छैनन्। त्यही पनि हामीले यसलाई खुसी नै व्यक्त गरेका छौँ र अब जुन अहिले 8 बजेसम्म मात्र खोलिने भनेको रेस्टुरेन्ट डिस्कोहरू यसलाई पनि अलिकति लामो समयसम्म खोले अझै राम्रो हुन्थ्यो टुरिज्म व्यवसायीहरूको लागि। र बाटोमा जति भिडभाड बढिरहेको छ, जति गाडीहरूको चहल पहल छ त्यो अनुसारको टुरिज्म छैन। बिस्तारै टुरिज्म बढ्ला, आन्तरिक टुरिज्म बढ्ला भन्ने आशामा हामी सबै कुराहरू होटललाई सेनिटाइजर, होटलमा हामीले सेफ्टीका कुराहरू अपनाइरहेका छौँ। आफ्ना होटलका सबै कोठाहरूलाई सेनिटाइज गर्दै पूर्ण रूपमा सुरक्षित गरिएको बताउँदै केसीले पोखरा आउने पर्यटकलाई 100% सेवा दिन तयार रहेको समेत उल्लेख गर्नुभयो। पोखरा सुरक्षित छ र हामी पर्यटकलाई पूर्ण रूपमा सुरक्षित राख्दै पोखराबाट नयाँ सन्देश दिन चाहन्छौँ। सबैलाई पोखरा घुम्न आउन आग्रह समेत गर्दछौँ केसीले भन्नुभयो। आजबाट आन्तरिक हवाई सेवा सुरु भएको छ। नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनीमध्ये 8वटाले आजबाट सेवा सुरु गरेका हुन्। कोरोना संक्रमण जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख देवेन्द्र केसीले विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले बनाएको कोरोना सम्बन्धी प्रोटोकल पालना गर्ने गरी आजबाट सेवा सञ्चालन सुरु भएको बताउनु भयो। लोकल भेहिकलबाटै आउनुहुन्छ अहिले यात्रुहरू, पुरै यात्रुहरू 2025 यात्रुहरू लकडाउनमा गइसक्नुभयो र अहिले आएर हजुरको इन्टरनेसनलमा 85-86 हजार भन्दा बढी यात्रुहरू ट्राभल गर्दाखेरि डोमेस्टिकमा 2500-3000 यात्रु ट्राभल गर्नुभएको छ र आज हामी के भनिरहेछौँ भने सेड्युल फ्लाइट अपरेट गरिरहेछौँ भन्ने हिसाबमा बुद्धको मात्रै मैले हेर्दाखेरि आज 17वटा फ्लाइट रहेछ। वायु सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिको आधारमा
25% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था गरिएको पनि प्रमुख केसीले जानकारी दिनुभयो। विमान सेवा प्रयोग गर्ने यात्रुले PCR नेगेटिभ रिपोर्ट देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणापत्र भर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै विमानस्थल पुग्नुपर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ। विमानस्थल सेवा सञ्चालन भएको पहिलो दिन यात्रुको चाप उल्लेखनीय देखिएको छ। आज देशका विभिन्न भागमा यात्रु लैजान 50 वटा उडान अनुमति दिएको पनि विमानस्थल प्रमुख केसीले बताउनुभयो। टेन्डेन्सी हेरेर कति धेरै मात्रामा फ्लाइट हुन्छ जस्तो लुक्ला जस्तो ठाउँमा अत्यधिक फ्लाइट हुन्छ, अब हामीलाई कन्फर्म छ। पोखरामा अत्यधिक हुन्छ, हामीलाई कन्फर्म छ। विराटनगर हामीले के सोचेका थियौँ भने सुरुमा चाहिँ फ्लाइटहरू सुरुमा त कहाँ अपरेट होलान् र। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरलाई 17, यति एयरलाई 11, नेपाल वायुसेवा निगमलाई 8, श्री एयरलाइन्सलाई 6, तारा एयरलाई 1, समिट एयरलाई 4, सीता एयरलाई 2, सिमरिक एयरलाई 1 गरी सोमबार 50 वटा उडानलाई अनुमति दिएको छ। सौर्य एयरलाइन्सको विमान मर्मतमा रहेकाले उडान अनुमति पाएको छैन, तर तारा एयरले नेपालगञ्ज बेस भएर विभिन्न 4 उडान भर्नेछ। आज उडान अनुमति पाएका विमानहरूले भद्रपुर, विराटनगर, राजविराज, जनकपुर, सिमरा, भरतपुर, भैरहवा, नेपालगञ्ज, धनगढी, लुक्ला, फाप्लु लगायतका स्थानहरूमा उडान भर्नेछन्। सरकारले विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने बताएको छ। बोर्ड गठनका लागि मन्त्री परिषदमा पुगेको नियमावली स्वीकृत गरी कार्यान्वयनको चरणमा रहेको सरकारले बताएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृत हुन बाँकी रहेको बताउनुभयो। राष्ट्रिय प्रसारण ऐन र नियमावली समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकोले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो। लागू गर्नुपर्ने अवस्था छ र चाहिँ मन्त्रालय संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्दै सरकारले हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामीले चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृत गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। सञ्चारविज्ञ लक्ष्मण हुमागाईले विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउनुभयो। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापनकर्मी, सञ्चार माध्यम र उपभोक्ताको हितका लागि विज्ञापन ऐन कार्यान्वयन आवश्यक रहेको उहाँले बताउनुभयो। विदेशी टेलिभिजनबाट प्रसारण हुने विज्ञापन रोक्न, विदेशी चाहिँ स्थानीय च्यानलहरूले नेपालमा गरिरहेको प्रसारणलाई निरुत्साहित गर्न र अन्तर्राष्ट्रिय स्तरका च्यानललाई मात्र अनुमति प्रदान गर्न समेत ऐन उपयोगी हुने सञ्चारविज्ञ हुमागाईले बताउनुभयो। ऐन स्वीकृत भएको 11 महिनाको अवधिमा अपेक्षाकृत काम हुन नसकेको उल्लेख गर्दै उहाँले बाँकी 1 महिना सबै पक्ष सक्रियताका साथ लाग्नुपर्ने बताउनुभयो। माध्यमबाट कुनै पनि उत्पादनको उपभोग गर्छ भनेपछि यी 5 पक्षको संलग्नता हुन्छ विज्ञापन व्यवसायमा र यो 5 पक्षको संलग्नताको बीचमा कहीँ विवाद उत्पन्न भयो भने त्यो निरूपण गर्ने निकाय छ। बैठकमा सांसदहरू इन्दु शर्मा, लीलाराज श्रेष्ठ, यज्ञराज सुनुवार, रङ्गमती साई लगायतले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभयो। अब के बीचमा अब त्यो मन्त्रीज्यू नभएको कारणले पनि अब धेरै अप्ठ्याराहरू पनि भयो हाम्रा भित्रमा पनि। अब त्यस कारणले पनि यो ढिलासुस्ती हुन गएको होला। मलाई के लाग्छ अब चाहिँ यसलाई चाहिँ छिटै अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी छ। हामीले चाहिँ अब छलफल चलाउन जरुरी छ। यसै गरी चाहिँ यो हामीले कार्यान्वयनमा जाँदाखेरि जो विज्ञापन रहित टेलिभिजन प्रसारणको विदेशी टेलिभिजन छैन, यो कार्तिक 8 गतेभित्र सम्पन्न होला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। पुरा भयो नि त सरकारको, तर अहिले यत्रो आत्महत्या भएको छ। कुनै दिन पार्टीको मिटिङ बसेर सरकारको मिटिङ बसेर ल त भनेर एउटा एजेन्डा हुन सकेको छ। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 कार्तिक 8 गते स्वीकृत पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। उक्त ऐन तुरुन्त प्रारम्भ हुने
व्यवस्था रहेको छ। ऐनले 2073 साल कार्तिक 7 गते मन्त्री परिषदबाट स्वीकृत विज्ञापन रहित नीतिको कार्यान्वयन गर्नेछ। उक्त नीति 2074 साल श्रावण 1 गतेबाट लागू हुनुपर्नेमा विभिन्न पक्षको विरोधका कारण लागू हुन सकेको थिएन। नीति कार्यान्वयनमा आउन नसकेपछि सरकारले ऐन ल्याएको हो। ऐनले विज्ञापन क्षेत्रको नियमन गर्न, विज्ञापन सम्बन्धी नीति बनाई सरकारलाई सिफारिस गर्न विज्ञापन बोर्डको गठन गर्ने व्यवस्था गरेको छ। संसदीय समितिले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार आगामी कार्तिक 7 भित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गते भित्र बोर्ड गठन गर्ने गरी ऐनको दफा 6 अनुसार डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारणमा रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा पनि मन्त्रालयको धारणा पनि 15 दिनभित्र पेश गर्न समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानुनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति निरुदेवी पालले बालबालिका सम्बन्धी ऐन र अन्य सम्बन्धित कानुनहरूको प्रावधानमा एकरूपता कायम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक काम गर्ने सम्बन्धमा निर्देशन दिएको बताउनुभयो। समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। कोभिड महामारी वा प्राकृतिक प्रकोपबाट सङ्कटमा परेका बालबालिकाहरू शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा प्रभावित भएकाले त्यसको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउन समेत समितिले निर्देशन दिएको छ। प्राकृतिक प्रकोप एवं कोभिड महामारीका कारण उत्पन्न भएका समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गर्ने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको सभापति पालले बताउनुभयो। प्राकृतिक प्रकोपबाट बालबालिकामा परेको असर सम्बन्धमा अध्ययन गरी बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापना सक्रियताका साथ कार्य सम्पादन गर्न समेत समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। आवश्यकता महसुस भएकोले विपद उत्थानशील नीति बालिकाका विषयमा 3 तहका सरकार बीच व्यापक समन्वय सहकार्य गर्न समेत आवश्यक देखिन्छ। तसर्थ समितिको यो बैठक स्थानीय तहमा बाल अधिकार संरक्षण समिति गठन गर्ने कार्यलाई उत्प्रेरित गर्न र महिला, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसंख्यक, सीमान्तकृतका समस्या समाधान गर्न नियमित रूपमा स्थानीय तहसँग समन्वय एवं सम्पर्क कार्यलाई थप प्रभावकारी बनाउन र यो क्षेत्रमा समितिले विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता 2077, सुनिश्चित बाल अधिकार संविधान नेपालको आधार 2076 र बाल मैत्री शासन बाल अधिकारको सम्मान 2075 लगायतका नाराहरू मर्मस्पर्शी र सान्दर्भिक देखिएको, तर वर्ष सकिएपछि यस्ता नाराका सम्बन्धमा भएका गतिविधिको कुनै मूल्याङ्कन नै नभएकोले त्यसको कार्यान्वयन पक्षको समीक्षा गरी प्रतिवेदन सार्वजनिक गर्न समेत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन दिएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। यति एयरलाइन्सले आन्तरिक पर्यटन प्रबन्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ।
एयरलाइन्सले होटल, ट्राभल्स, ट्रेकिङ कम्पनीहरूको सहकार्यमा सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको बताएको छ। आफ्नो 22औं स्थापना दिवसको अवसरमा सोमबार पत्रकार सम्मेलन आयोजना गरी पर्यटन उद्योगलाई बचाउन तथा आन्तरिक पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारासहित सहुलियत दरमा विभिन्न प्याकेज सार्वजनिक गरेको बताएको हो। पत्रकार सम्मेलनमा एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले कोभिड-19 का कारण ठप्प भएको पर्यटन उद्योगलाई चलायमान बनाउन सहुलियत दरको भ्रमण प्याकेज ल्याइएको बताउनुभयो। प्याकेजमा पोखरा, एभरेस्ट ट्रेल, मुक्तिनाथ, घान्द्रुक, जंगल सफारी चितवन र रारा भ्रमण, काठमाडौँ आउनका लागि पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरवा, तुमलिङटारबाट दुईतर्फी हवाई टिकट सहितको बस्ने होटलको व्यवस्था मिलाइएको रिमालले बताउनुभयो। कमसेकम आफ्नो देश हेर्ने मौका पनि यही चाहिँ यही पेन्डेमिकको हिसाबले भए पनि कमसेकम आफ्नो देश नदेख्नु भएका डोमेस्टिक टुरिस्टहरूलाई पनि आफ्नो देश घुम्ने विभिन्न गन्तव्यहरू धेरै ब्युटिफुल ठाउँ छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर हामी पुगेका छैनौँ। एयरलाइन्सले 22औं स्थापना दिवसका अवसर पारेर सोमबारदेखि यति एयरलाइन्स मोबाइल एप्स समेत सञ्चालनमा ल्याएको छ। मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेमा विशेष छुट दिने व्यवस्था गरिएको पनि प्रमुख कार्यकारी अधिकृत रिमालले बताउनुभयो। यस्तै यति एयरलाइन्सले उच्च सतर्कता अपनाएर सोमबारदेखि हवाई उडान सुरु गरेको पनि बताएको छ। नेपालको आन्तरिक उडान गत चैत्र महिना यता कोभिड संक्रमणको उच्च जोखिममा रहेपछि बन्द अवस्थामा थियो। सरकारले असोज 5 गतेदेखि आन्तरिक उडानलाई सुचारू गर्ने निर्णय गरेको थियो। प्रमुख कार्यकारी अधिकृत रिमालले चालक दल, यात्रु र कर्मचारीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी विश्व स्वास्थ्य संगठन, नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको निर्देशिका अनुरूप यति एयरलाइन्स र तारा एयरलाइन्सले छुट्टा छुट्टै कार्यविधि बनाई जहाज सञ्चालन गरेको बताउनुभयो। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। आइतबार तोलामा 92,000 रुपियाँमा कारोबार भएको छापावाला सुन सोमबार तोलामा 97,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यसैगरी तेजाबी सुन तोलामा 96,700 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसैबीच सोमबार चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। आइतबार तोलामा 1315 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 1320 रुपियाँमा कायम भएको महासंघले जानकारी दिएको हो। पोखरा न्यूजमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना संक्रमितको संख्या 70 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 32,500 नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 70,896 पुगेको हो। पछिल्लो 24 घण्टामा 291 को ज्यान गएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या अमेरिकामा 2,05,115 पुगेको छ। यस्तै छिमेकी मुलुक भारतमा भने गएको 24 घण्टामा 87,382 जना संक्रमित थपिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा कोरोनाका कारण ज्यान जानेको संख्या 87,382 पुगेको छ। अहिलेसम्म विश्वभर 3,12,19,000 कोरोना संक्रमित मध्ये 9,64,735 जनाको ज्यान गएको छ। 2,28,01,000 संक्रमित उपचारपछि निको भएको ओल्डोमिटरले जनाएको छ। पोखरा न्यूजमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले किङ्स 11 पन्जाबलाई हराएको छ। युएई को दुबई अन्तर्राष्ट्रिय मैदानमा निर्धारित 20 ओभरमा दुवै टोलीले समान 157 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो, जहाँ पन्जाबले पहिलो ब्याटिङ गर्दै 2 विकेट गुमाएर जम्मा 2 रन मात्र बनाउन सक्यो। पन्जाबका कप्तान केएल राहुल र निकोलस पुरनले सुपर ओभरमा सुरुमा ब्याटिङ गरेका थिए, तर दिल्लीका फास्ट बलर कागिसो रवाडाले दुवै खेलाडीलाई आउट गराए। पहिलो बलमा रवाडाले 2 रन दिए पनि त्यसपछि लगातार 2 बलमा 2 विकेट लिए। दिल्लीका ऋषभ पन्तले विजयी रन प्रहार गरे। यसअघि दिल्लीले जितका लागि पन्जाबलाई 158 रनको लक्ष्य प्रस्तुत गरेको थियो। पन्जाबले 8 विकेट गुमाएर 157 रन बनायो। पन्जाबका लागि मयंक अग्रवालले 89 रनको शानदार पारी खेलेका थिए। ओपनर केएल राहुलले 21, कृष्णाप्पा गौतमले 20 र सरफराज खानले 13 रन बनाएका थिए। साबिक विजेता रियल मैड्रिड स्पेनिस ला लिगाको पहिलो खेलमा बराबरीमा रोकिएको छ।
आइतबार राति भएको खेलमा रियल म्याड्रिडलाई रियल सोसिडाडले गोल रहित बराबरीमा रोकेको हो। सिजनको पहिलो खेलमै रियल अङ्क बाँड्न बाध्य भएको हो। सोसिडाडले भने लगातार दोस्रो बराबरी खेलेको हो। सोसिडाडले यसअघि रियल भाल्लाडोलिडसँग बराबरी खेलेको थियो। करिब बेन्जामिनले रियलका लागि 350औं खेल पुरा गर्दा टिमले जित भने हासिल गर्न सकेन। पोखरा न्युजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशका केही स्थानहरूमा सामान्य बदली रही भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त, अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।